Hello everyone, namaste, welcome back to my channel. What did we say? Oh my god! Wow! Hello everyone, welcome back to the channel again. Hello, namaste, welcome back to my channel again. It's me Krishna Sarusingzale. If हजुर नयाँ हुनुहुन्छ भने अनि मेरो युट्युब फ्यामिलीले त चिनिसक्नु भयो होला है, अनि उहाँलाई पनि चिन्नु भयो होला। युट्युब फ्यामिलीहरूले चाहिँ यदि चिन्नु भएको छैन भने नयाँ हुनुहुन्छ भने उहाँ चाहिँ मेरो नन्दा प्रीति सिंहजाली, माई ओन्ली मेरो माई ओन्ली वान नन्दा प्रीति सिंहजाली भर्खर आउनुभएको। सो नानी आएको भनेर मैले चाहिँ आज बिरयानी खाऊँ न त भनेर अनि बिरयानी गराएको। सो गाइज अनि त्यही हो, आज चाहिँ बिरयानी मात्रै, यत्तिकै सिम्पल। धेरै भयो थियो मुकबाङ नगरेको पनि, त्यही भएर नानीसँग मुकबाङ गरौँ न भनेर मुकबाङ गरेको। सो गाइज स्टे ट्युन है। ओके। अनि यहाँ चाहिँ यहाँ चिकन बिरयानी हो हाम्रो, अनि यहाँ यही हो, अनि यहाँ चाहिँ सलाद छ, अनि यहाँ चाहिँ तातो तातो घिउ छ गाइज। त्यही हो, यति मात्रै हो, सिम्पल जस्ट। ल अब स्टार्ट गरौँ न त है, हुन्न? ल थम्बनेलको लागि 1 2 3 थम्बनेलको लागि। ल ओके, ल हामी चाहिँ खायौँ। तिमीले त्यो खाने हो घिउ सरर हालेर खानुपर्छ साथीहरू। खाने यस्तो भयो भने त खै भयो उयो खाने हातैले दिन्छु म त। ल हातैले खाने पो गाइस। एला झऱ्यो, केही हुन्न, ए हाल्यो। खाएँ। हस् मनी खाएँ। ओके गाइस, हामी त खायौँ। धेरै खान्छ भनेर क्या, कति धेरै। वाउ कस्तो मिठो भएर सलाद बिरयानी मैले बनाएको सलाद, मैले बनाएको बिरयानी कस्तो मिठो हुन्छ। साँच्चै नै मिठो। अनि मेरोमा त भातभन्दा धेरै मासु चाहिँ। अनि गाइज मैले धेरै भयो भिडियोहरू नराखेको मुकबाङ, अनि फेरि यस्तो अनि भिडियो नि मैले खासै गराएको छैन। सो गाइज अब दुःख मन नगर्नु होला। केही समयपछि मैले चाहिँ डेली भ्लग हाल्छु है। ओके। धेरै दिनको लागि त होइन, थोरै दिनको लागि, तर मैले डेली भ्लग हाल्छु अलि पछि। तिमी गएपछि मैले डेली भ्लग हाल्छु। ठिकै छ। गाईहरू हजुरहरूले मम्मीलाई मिस गर्नु भयो होइन? हाम्रो मम्मीलाई म अर्कोचोटि ल्याउँछु ल। मम्मी बहुत बिजी, मम्मी बिजी हुनुहुन्छ। घिउसँग मिठो भयो। नानी घिउ मलाई यसै मिठो भयो। भात त हजुर लिन जानुपर्छ कि क्या हो? थप्न त ल्याएन रे। हो थाउनु पर्यो। राख्ने भाँडा पनि ल्याएन छु, फेरि केही छैन।
सिम्पल बनाएको बिरयानी रेसिपी त राखेन मैले राख्दैन हजुरहरूले सिक्नु होला भनेर के सजिलो मलाई नि थाहा छैन आफूले बनाउँछु नि खुलाउँछु मैले नि सिकेँ होइन ढङ्ग नभएर के को ढङ्ग नआउनु म सब जान्दिनँ हो म जाने भने बिल्कुल मल्छु के बोले भाइ अब के बोले के छ थाहा बोले ए हजुर अल्छु जिन्दगी हजुर म त पहिलोचोटि होला के अरे हन मुकबाङ गरेको ओहो हजुर कसरी याद गर्नुभयो नानी म चाहिँ फर्स्ट टाइम है यसरी मुकबाङ गरेको नानी म मात्रै तर भिडियोमा त आइरहेको तर मुकबाङ गरेको चाहिँ फर्स्ट टाइम यसरी होइन खानेकुरामा त मलाई सम्झिँदै सम्झिँदैन घरमा नभएको मान्छेलाई किन सम्झिने हो नभएकोलाई त सम्झिँदैन आफ्नो पेट आउनु पाए हुन्छ खाने पुरै भोक लागेको छ पेट त कुवा कुवा गरेको त बेसम्याट भोक लागेको छ भनेपछि कति बज्यो कति बजेर यति बेलासम्म मलाई केही नखइरहेको भए भोक लाग्दैन आला फुट्ने गरे हो गाला फुट्ने गरी हान्छ नि किन मासुले गर्छ ए हो आफूलाई नि हो मेरो बुढा नि आउँदै हुनुहुन्छ गाइज कहिले हो फेब्रुअरीमा मलाई त भएन त अनि म बुढासँग भिडियो बनाएर राख्छु ल डेली भ्लग ओके कोही कोही मान्छेहरू जान्छन् के अरे बुढाबुढी भएर मस्त मोज गर्नुपर्छ कहिले त काम भयो म आइहाल्छु चाहिँ कहिले गएर भयो कस्तो मिठो भयो अझै खाने हो खाने हो अझै किन कहीँ भ्याइदिएको ए छोडिदेऊ कि यो त उनीहरूले खान्छन् सकेको लुज नि हो के अरे सकेकै हो नि फाल्नुहुन्न फाल्नु न ए खुर्सानी झाँक्छु भनेको त बिर्सेछु डल्ले मिठो भयो के भयो तिमीलाई नमिठो भयो नमिठो भयो ल्याउ नि त के दि हड्डी मेरो मासु हात पुग्यो होइन कहिले खाएँ साथीहरू मेरो मासु खाएर यता
मार साले का खोपड़ी तोड़ साले का म 50 पनि छैन म के गरौँ भ्लगको लागि मात्रै हो मलाई यहाँ राम्रो ट्रिट गर्ने अनि यही मुखमा हालेर दौडाउँछ तलतिर अरू बेला त मलाई त्यस्तै हो भ्लगको बेला आउँदा जे होस् बिरयानी खुवाउनु भयो खाने अझै भयो भयो अहिले खाने मन त छ कि मलाई थाहा यिनी कति खान्छ भने मलाई थाहा नि म हेरेर आउँछु घिउ खाने हो नहाल न कति धेरै खायो कि मिठो भयो त अहिले अहिले यस्तो हाल्छु नि आफ्नो भाग खाने नि मेरो नै होइन यो अहिले अहिले मैले पिडिदिन्छु अहिले यस्तै हो मलाई त कति दिनले सकेसम्म हो कि अहिले हालिदिउँ पुग्यो भयो खाऊ मैले खान्छु खानुहोस् मैले बनाएको कस्तो कति मिठो भयो ओहो थिजोमा पनि खाइएको थिएन होला यस्तरी घिउ त भगवान् मिठो भयो तर बिरयानी मसित मुगबाङ गर्ने भने चाहिँ जे पनि मिठो हुन्छ हो सेकेन्ड लट है गाइस सेकेन्ड लट कसरी खाने खानु त खाने यति खाना एकचोटि नै यो खाने यो पनि लाग्यो खाऊ त म हेर्छु त भाग्ने होइन नि फेरि म त खान तिमीले खाऊ त आफ्नो भाग यो खाने मान्छेले रुचाउने मान्छे नखाएर रुचाउने मान्छे नखाएर म त रुचाउन त खाना बच्च स्वास्थ्यको लागि राम्रो खाऊ राम्रो खाइसकेको तिम्रो दाँत बल्ने हुन्छ त मेरो स्वास्थ्य राम्रो छ Please be able to. You. Not me. You. ओहो अहिले त वाक्क बनायो अभी के बोलेको जुवायो खाऊ न गई के अझै तन टिपियो यो सर खाऊ त ल मम्मी खानुहुन्छ त्यसै त
घेरा दाउराको भारी चाहिँ गराएर म भने सब खान्थ्यो भयो म खाएर भइसकेँ ओ माई गड पिरो भयो तिम्रो हड्डी एउटा नि थिएन हड्डी यतातिर छ पिरो भयो कानको जाली नै तात्तिँदै गयो यो खुर्सानी कति पिरो हुन्छ कि यो कालो खुर्सानी हो यो खाऊ न एकचोटि खाऊ त के हो चिसो पानी पो हो धेरै भयो यो घिउ आयो घिउ होइन त्यो छ ऊ त्यसको रस हो खिल्दै मजा भयो त्यो चाहिँ 70 किलो त भएको होइन क्या आज हामीलाई सबभन्दा कसले मरेको थियो आज राति हेर त भोलि बिहानसम्म केही खानु पर्दैन अब ओहो भयो पुगेको हो अब इन्ड गरौँ नि त सो गाइज हामीले खाएर पनि सकायौँ अनि त्यस्तो एकदमै वाउ टाइपको त छैन होला त्यही पनि मैले भिडियो कन्टिन्यू गर्नको लागि भनेर राखेको अनि नानी आएको अनि त्यही भएर नानी अब छिटै जाँदै हुनुहुन्छ त्यही भएर सो गाइज त्यति मात्रै हो सो कस्तो लाग्यो अनि प्लिज मेरो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने डोन्ट फर्गेट लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बाई बाई गाइज बाई सी यू अर्को भिडियोमा छिटै भेटौँला अब भिडियोमा म पनि पक्का आउनेछु